प्रेम तो बहुत गजब को चीज हो, प्रेम में रोक छैन, तर त्यो प्रेम गरिरहँदा उसले फल को आशा गर्छ, भोलि पनि यही पाउनु पर्छ, पर्सि पनि यही पाउनु पर्छ, यो फल को आशाले पीडा सुरु हुन्छ, दर्द सुरु हुन्छ, र जहाँ पीडा र दर्द लगातार सुरु हुन्छ त्यहाँबाटै मानसिक समस्या, शारीरिक समस्या, सामाजिक समस्या, सबै समस्या सुरु हुन्छ। अनि यो प्रेमको कारणले भएको होइन, प्रेम गरिसकेपछिको जुन चाहना हुन्छ फल त्यसको कारणले हुन्छ। आमा बाबाले ज्यानको बाजी लगाएर छोराछोरीलाई हुर्काउँछन्, छोराछोरीलाई हुर्काउनु पाप होइन, पुण्य कर्म हो, तर आमा बाबाले आग्रह के राख्छन् भने यिनीहरूलाई हुर्काउँदा यिनीहरूले मलाई मान्नु पर्छ, मलाई सम्मान गर्नुपर्छ, मेरो कुरा मानिदिनु पर्छ, बाउ आमाले जे भने त्यही ज्ञानी बच्चा भएर मानिदिनु पर्छ, बाउ आमाले जसलाई भेट्नु भन्छ उसैसँग मात्रै भेट्नु पर्छ, जुन जुन विषय पढ्नु भन्छ त्यही मात्रै पढ्नु पर्छ, थुप्रै किसिमका आग्रह प्रत्याग्रहहरू जन्मिन्छन्। छोराछोरी हुर्काउनु त पाप कर्म होइन, पुण्य कर्म हो, तर त्यसपछिको उनको जुन इच्छा छ फलको इच्छा, मैले प्यार गरेपछि उसले मैले भने जस्तो मान्नुपर्छ, यो भनेको फलको आशा गरेको, अनि यो फलको आशाबाट सारा कुरा गोलमाल हुन्छ।